यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच। राजसभा सांसद रमेश प्रसाई र संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङ बीच एक ढङ्गले वाक युद्ध जस्तो चलिराखेको छ। हिजो मात्रै रमेश प्रसाईले अब एउटा स्टाटस लेख्नु भएको छ सामाजिक सञ्जाल फेसबुकमा। यसलाई फेरि राजसभाकै अर्की सांसद ज्वाला सङ्ग्रोलाल पनि सक्नुहुन्न रमेश प्रसाईसँग हर्क साम्पाङज्यू भनेर उहाँले पनि त्यो स्ट्याटसलाई सेयर गर्नुभएको छ। उहाँले ठ्याक्कै के लेख्नु भएको छ नि म तपाईँलाई अलिकति पढेर सुनाऊ। ओके, अब म यहाँ उहाँले लेख्नुभएको कुरा पढेर सुनाउँछु र हर्क साम्पाङलाई म सुरुमै भन्छु। रमेश प्रसाईज्यूले सिधै हर्क साम्पाङलाई क्रिस्चियन हो तपाईँको भगवान येशू भन्ने हिसाबले यहाँ अब सङ्केत गर्नुभएको छ प्रष्ट रूपमा। त्यसमा पनि तपाईँले पक्कै पनि बोल्नुहुनेछ। म पहिला पढ्छु है। एकजना माननीय सांसदले विषय केन्द्रित तर्क गर्ने दम नभएर मलाई सुनेको भरमा बोल्छ भन्नुभएछ। हर्क साम्पाङको नाम त लिनुभएको छैन, तर हर्क साम्पाङ लक्षित यो टिप्पणी हो भन्ने कुरामा कुनै दुविधा छैन। हजुर, एकजना माननीय सांसदले विषय केन्द्रित तर्क गर्ने दम नभएर मलाई सुनेको भरमा बोल्छ भन्नुभएछ। मैले पढ्ने कुनै किताब नहुँदा सुनेरै कलेज टप गरेको हुँ, जुन कलेजमा अधिकांश तपाईँ जस्ता दृष्टियुक्त साथीहरू थिए। तपाईँले देखेको जति मात्र सत्य हो भने के तपाईँले नदेखेका देश संसारमा छैनन्? हावा छैन, मेरो महादेव र तपाईँको येशू छैनन्? मेरो महादेव र तपाईँका येशू छैनन्? हेर्नुहोस् है, यहाँ प्रश्न लेखा छन् उनले। म प्रति सहानुभूति होइन, आफू समान भाव राख्नुहोस्। तपाईँभन्दा लाख गुणा अप्ठ्यारो जीवन बाँचेर पनि म संसदमा तपाईँसँगै उभिएको छु। मैले प्रमाणित गरिरहनु त पर्दैन, तर मेरो क्षमतामा कसैलाई शङ्का छ भने कातर भएर फेसबुकमा शरीरबारे लेख्ने होइन, जीवन र जगतको कुनै पनि विषयमा फेस टु फेस बहस गरौँ। अरूलाई नङ्ग्याउन खोज्दा तपाईँको आफ्नै चिरहरण भएको दुनियाँले देखिरहेको छ है माननीयज्यू। विचार चोगे आङदम्बे भन्ने हिसाबले लेख्नु भएको छ। जय माटो जय घन्टी। अब यो चाहिँ अब राई भाषा नै हुनसक्छ, यहाँ अलिकति मैले बुझेको छैन, अब सम्बन्धित साथीहरूले बुझ्नु होला। यसलाई कसरी हेर्नु भएको छ? अब यतिको खुलस्त लेखिसकेपछि नामै मेन्सन गरे भए के बिग्रिन्थ्यो? यो मोही माग्ने ढुङ्ग्रो होइन, प्रश्न रूपमा फेरि फोटो पनि राख्नु भएको छ। तस्बिर मोसन कला भन्ने हिसाबले यो एआई को फोटो हो। उहाँ र हर्क साम्पाङ उहाँ आफै आलिङ्गनमा बेरुनी भएको फोटो सेयर गर्नुभएको छ। हर्क साम्पाङलाई उहाँले लक्षित गर्नुभयो, हर्क साम्पाङले लेख्नु भयो भन्ने कुरा त उहाँले सेयर गरेको फोटोले प्रश्न पार्छ नि। यो सिलसिला चाहिँ करिब 3-4 दिनदेखि चलिरहेको छ। म हेर्दैछु, मसिनो छ, बुझ्दैछु। यो भएको के भने हर्क साम्पाङज्यूको विषयमा उहाँले च्याठिँदै बडो इरिटेट भएर पहिला त उहाँले कर बढेकोमा हर्क बढाइ गर्नु हो, खुसी व्यक्त गर्नु हो, भ्याट लाग्नुपर्छ भन्नु हो, नेपालीहरू धेरै धनी भएको सङ्केत गर्नु हो। साथमा उहाँले के भन्नु हो भने हर्क साम्पाङलाई लक्षित गरेर राज्यका नियम नमान्ने, ट्राफिक नियम नमान्नेले संसदमा नीति नियमको प्रवचन दिने भन्ने हिसाबले अराजकता मचाउँदै हिँड्ने हर्क साम्पाङको हरकत भन्ने टाइपले उहाँले बोलेपछि हर्क साम्पाङज्यूले पनि स्वाभाविक हो, न्युटनको थर्ड लॉ अफ मोसन, एभ्री एक्सन हेज इक्वल बट अपोजिट रियाक्सन भन्ने। होइन, रमेश प्रसाद त हिजो फेरि सञ्चारकर्मीहरूसँग अन्तर्क्रियामा भन्नुभएको छ, मैले आफैले देखेको हो होइन, अब उहाँले अब एक हातले गाडी चलाएको, नियम पालन नगरेको भन्ने कुरा पनि गर्नुभएको छ। देख्नुभयो होला उहाँको अन्तर्चक्षु होला, ज्ञानको तेस्रो आँखा खोल्या होला, महादेवले दिव्य दृष्टि दिया होला। हामीले फेरि उहाँले आफैले भन्नुभएको कुरालाई मात्रै सङ्केत गरे, उहाँको फरक क्षमतामाथि कुनै होइन त्यो ढङ्गले हरेक दृष्टिविहीन जस्ता फरक क्षमताको भनिन्छ। उहाँहरूप्रति हाम्रो जतिको हृदयमा दया माया करुणा कसको होला र? हजुर, म त त्यस्तो दृष्टिविहीन भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनी, आमा बुवालाई हरेक दिन जस्तो मद्दत गरेर आउँछु। मेरो फेरि उहाँ भाइप्रति अतिरिक्त सहानुभूति पनि छ। उहाँ मेरो फ्यान। अझ उहाँलाई मैले पहिला विजय कुमारको कार्यक्रममा हेरेँ, प्रतिभा भएको, दुब्लो पातलो, स्कुले ठिटोको रूपमा। पछि चितवनमा उहाँ बेर्नो निस्किने गरी कराउँदै हुनुहुन्थ्यो रवि लामिछानेको पक्षमा। रवि लामिछानेजी मेरो आफन्त त्यो भएर म पनि भेट्न गएको थिएँ चितवनको 24 कोटीमा उहाँलाई थुन्दाखेरि। यो 2075-74 सालतिरको कुरा। त्यहाँबाट उहाँ रविजीको भक्ति मार्गमा लाग्नुभयो र रविजीका हरेक कुरालाई उहाँले एकदमै ब्रान्ड सपोर्ट गर्नुभयो। फेरि ब्रान्ड भन्नाले यहाँ हामीलाई गाली गर्छन्, अन्ध समर्थन भन्छ नि, त्यसरी एकदमै आँखा चिम्लेर सपोर्ट गर्ने टाइपले सपोर्ट गरिदिनु हो। परिणामस्वरूप उहाँले
ग्यालेक्सी 4K टिभी जहाँ सहकारी लुटेर ल्याएको करोडौँ रुपियाँको लगानी गरिएको थियो जीबी राईको टिभी रविको टिभी त्यहाँ उहाँले लाखौँको तलब खानुहुन्थ्यो सहकारी ठगेको पैसाले अनि त्यतिले मात्रै पुगेन अमेरिका भिजिट गर्नुभयो आउनुभयो होइन अनि उहाँ चाहिँ रवि भक्तिमा रासोपा भक्तिमा लिन हुनुभयो ल त्यो पनि उहाँको स्वतन्त्रता भयो तर अहिले आएर उहाँले अनप सनप अन्ट सन्ट बोलिरहेको देख्दा म छक्क पर्छु मलाई आज पनि सम्झना छ त्यो भिडियो पनि मैले काटेर सम्भवतः राखेको छु टिकटकमा एक्सन अनलाइन टिभीको तर्फबाट चिम्टाका दुई खुट्टी जस्ता जीवन विष्ट र रमेश भाइ मेरो इन्टरभ्यू लिन आउनु भएको थियो धुम्बराई चोकमा हामीले भेटेका थियौँ त्यहाँ कहीँ चिया खाएर हामीले इन्टरभ्यू गरेको आज पनि सम्झना छ र रमेश प्रसाई भाइले मेरो तारिफ पनि गर्नुभएको थियो उहाँ यहीँ इटाटोलमा पनि मलाई भेट्न आउनु भएको छ एकचोटि यहीँ पनि आउनु भएको छ होइन अब उहाँलाई म असाध्यै माया पनि गर्छु तर कुरा के भयो भने पछिल्लो समय उहाँको अलिक जिउ पनि गाममा गुममा मोटाउनु भयो बिहा गर्नुभयो सन्तान लाभ भयो राम्रै भयो तरक्की पनि भयो सांसद हुनुभयो त्यो पार्टीको सहप्रवक्ता हुनुभयो ल ठिक छ सब कुरो गर्नुभयो भाग्यले साथ दियो चन्द्रमा दाहिने भयो त्यतिको बोल्ने मान्छे पनि फेरि रासोपामा छैनन् होइन उहाँ बोल कडै हो त्यसमा चाहे च्याठिएर बोले पनि चाहे जसरी बोले पनि त्यतिको बोल्ने मान्छे रवि पनि होइन ल अझ हो प्रतिभा छ उहाँको ट्यालेन्ट पनि प्रखर वक्ता हो म मान्छु अब म जस्तो असाधारण पढाइया अथवा असाधारण नै भनौँ मैले आफ्नो तारिफ खुल्याम गर्दा पनि फरक पर्दैन म जस्तो बौद्धिक मान्छे सची बौद्धिकताको धक्कु अहिले सोसियल मिडियामा देखिएको कसैले पनि नलगाए हुन्छ होइन अस्ति हाम्रो परम आदरणीय सुरेन्द्र केसीज्यूले पनि एसएलसी 3rd डिभिजनमा गरेको कुरा आफैले आफ्नो पोल खोल्नु हो खैर म तपाईँलाई के भन्छु भने रमेश भाइ तपाईँले राम्रो पढ्नुभयो होला अब +2 गर्नुभयो होला मलाई कति पढ्नुभयो हेक्का छैन होइन तर अनुमान म गर्छु तपाईँको सभापतिले इन्टरमिडिएट अर्थात् +2 मा 4 विषय लाए पनि होइन पढाइ छोडे पनि तपाईँले कति पढ्नुभयो मलाई थाहा भएन पढाइले मात्रै सब थोक हुन्थ्यो भने स्वर्णिम बागलेको इमान्दारितामा हामी शङ्का गर्न सक्दैनथ्यौँ तर रमेश प्रसाई भाइ जसले त्यो बेलामा त्यस्तो मिठो बोल्नुहुन्थ्यो आज जीवन भाइले हर्क साम्पाङलाई साथ दिनुभएको छ कालान्तरमा चिम्टीका दुई खुट्टा जस्तो मदन कृष्ण हरिवंश जस्तो देखिएका रमेश प्रसाईको बाटो अलगियो जीवनको बाटो अलगियो अहिले रमेश प्रसाईले बोलेको सुन्दा म छक्क पर्छु हुँदा हर्क साम्पाङलाई हर्के पास्टर भनेर बिल्ला उडाउँथे उहाँले समेत तपाईँको इस्यु भन्न भ्याउनु भएको छ म तपाईँलाई भन्छु डु यु हेभ एनी एभिडेन्स तपाईँसँग कुनै प्रुफ छ कि हर्क साम्पाङलाई क्रिस्चियन प्रमाणित गर्न सक्ने यदि कोही क्रिस्चियन हुन्छ भने पनि यदि धर्मान्तरण पैसाको आधारमा गरेको छैन जोर जबरजस्ती गरेको छैन भने त्यो उसको धार्मिक स्वतन्त्रता हो क्रिस्चियन भन्ने बित्तिकै घृणा गर्नुपर्छ भन्ने पनि छैन यहाँ चाहिँ अलिकति घृणास्पद रूपमा प्रस्तुत गरे जस्तो होच्याए जस्तो देखियो अर्को महादेव तपाईँको यसु भन्दै अर्को कुरो उहाँले तपाईँको सुम्निमा पारुवाङ वा तपाईँको किरात भने हुन्थ्यो नि त्यो नबनेर उहाँले इस्यु भन्नुभयो अब प्रमाण छ भने दिनु पर्यो होइन भने यो एउटा गम्भीर मानहानिको विषय पनि हो धार्मिक स्वतन्त्रता प्रतिको ऊ पनि हो आहार पनि हो त्यस कारणले गर्दाखेरि त्यो बदनाम गर्न खोजिए पनि बुझिन्छ र बहस गर्न तपाईँलाई म ओपन च्यालेन्ज गर्छु भन्नुभएको छ त तपाईँले के बहस गर्नुहुन्छ हौ रमेश भाइ तपाईँ अचेल के बोल्दै हुनुहुन्छ ए हर्क साम्पाङको अगाडि रमेश प्रसाईले बहस गर्न सक्दैनन् रासोपा सांसद अब उहाँसँग कसरी बहस गर्ने उहाँले अहिले चलेका सबै फिल्म हेरिसक्नुभयो होइन अब उहाँसँग कसरी बहस गर्ने अब हामीले हेरेर पनि फिल्म बुझ्दैनौँ उहाँले हेरेर सबै बुझ्नुहुन्छ अनि हर्क साम्पाङले बाइक हाँके उहाँले देखेकै हो भन्नुहुन्छ हुँदा अब यो ढाकछोप गर्ने पनि एउटा सीमा हुन्छ नि यो हान्स एन्डरसन क्रिस्चियनको एउटा कथा छ के हैन उहाँले तपाईले आफै भन्नुभयो नि अघि त रवि लामिछाने भन्दा पनि बोल्न त प्रखर हुनुहुन्छ अब रमेश प्रसाई भन्नुभयो त्यही हिसाबले रवि लामिछाने भन्दा पनि प्रखर व्यक्तिले हर्क साम्पाङसँग डिबेट गर्न नसक्ला र भन्न खोजेँ के मैले हैन यस्तो नि त म हर्क साम्पाङ गगन थापासँग त रमेश प्रसाई रविभन्दा एक स्टेप माथि उनीहरू हो ए रवि भन्दा एक स्टेप माथि रमेश प्रसाई म मदन भण्डारी गगन थापा हर्क साम्पाङ हाम्रो छुट्टै क्वालिटी हो हाम्रो नेक्स्ट लेभल हो वाकपटुतामा अझ गगन पनि तलै छन् बिचमा छन् गगन म र हर्क साम्पाङ चाहिँ पिकमा छौँ शिखरमा छौँ सुपर टपमा छौँ हामी सगरमाथामा छौँ भने रवि केचनाकलमा छन् अनि हाम्रो रमेश भाइ नाम्चे बजारमा छन् गगन थापा बिचमा कञ्चनजङ्घातिर अलबलिया अरु चाहिँ बेस क्याम्पतिरै छन् अरु त कहाँ छुटेका छन् अब त्यो
अरू त तराईतिरै रङभङ्गिया होलान्, अझै पनि गन्तव्य बाँकी नै छ, पाहाडै पुगेका छैनन्। त्यस कारणले गर्दाखेरि हामी नेक्स्ट लेभलहरूको कुरै नगरौँ। हजुर। र रमेश बसाईजी, तपाईँले हर्क साम्पाङज्यूसँग विषयगत डिबेट गर्न मुस्किल छ है, किनभने हर्क साम्पाङ ज्ञानको भण्डार हुनुहुन्छ, यो कुरा मलाई थाहा छ, आई नो भेरी वेल। अब कुरा कसले जित्छ कसले जित्दैन यो पनि छोडिदेऊ होइन, तर्कै गर्न त तपाईँको खलिफा मान्छेहरू दुनियाँमा छन् त, पण्डितहरू कति खलिफा छन्, कस्ता कस्ता शास्त्रास्त्र गर्नेहरू छन्, गफैले आकाश पाताल जोड्ने छन्। तर यो देशलाई चाहिएको भनेको कामबहादुर हो, गफबहादुर होइन होइन, बोलिरहने चरा मान्छे हो, जोतिरहने गधा मान्छे, गर्ने र बोल्ने पो असली मान्छे भनेर उहिले दार्शनिक रूपचन्द विष्टले भन्नुहुन्थ्यो। ह्युगो चावेजले पनि त्यही कुरा उतार्नु हो। म तपाईँलाई एउटा कुरा के भन्छु भने, रमेश बसाई भाइ, सवाल इमान्दारिताको, तपाईँ इमान्दारिताको डिग्रीमा कति माथि हुनुहुन्छ? तपाईँ इमान्दारिताको जमिनमा तपाईँको पैताला मुनिको धरती हल्लिएको छ कि छैन, भाँसिएको छ कि छैन, यो सवाल हो। जस्तो तपाईँले निर्लज्ज तरिकाले सुनिल लम्सालको रक्षा गर्नुभयो, म यो झुठो आरोप लगाउँदैन कि त्यो रक्षा गरे बापत तपाईँलाई शुभ लाभ भयो भनेर कतिपय यस खालका क्षेत्रान्वेषीहरूले तपाईँलाई आरोप लगाइदिए, लाभै भएको हुनसक्छ भयो भनेर क्षेत्रान्वेषीहरूले कतै शुभ लाभ त भएन, नत्र यस्ता अनप सनप तपाईँ खगेन्द्र सुनारकै कोटीमा गएर किन बोल्दै हुनुहुन्छ, अनप सनप बोल्दै हुनुहुन्छ? उनले सपाट रूपमा भनेका छन्, ती साहित्य पनि केही होइन, उनीहरूले त अहिले त दिशालाई पनि भर्खर फ्रेस भएको थियो भन्न थाले जस्तो होइन। यस्तो के सुनिल लम्साललाई साहित्य भन्ने थाहै छैन, साहित्य लक्षणा व्यञ्जना के भन्छ मेटाफोर के कुरा गर्दै थिए। हेर्नुहोस् त, रमेश बसाईले सरकारका भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले दिएको अभिव्यक्तिलाई खुट्टा भाँच्नुपर्छ भन्ने अभिव्यक्तिलाई त मेटाफोर प्रयोग गर्दै तपाईँलाई नेपाली साहित्य प्रत्युत्पन्न मतिमा गएर मैले तपाईँलाई भन्छु, प्रेजेन्स अफ माइन्डमा गएर मेरो भाषा धेरै नबुझ्न सक्छन्। लक्षणा व्यञ्जना रूपक अलङ्कार बिम्ब प्रति केही पनि प्रयोग भएको छैन, त्यहाँ केही पनि सिधा बोलेका छन् उनले, सपाट भन्छ त्यसलाई, सिधै त्यो अराजक गुण्डा शैलीमा। सुन्नु, सपाट भाषा हो, तिनलाई साहित्य भन्ने पनि थाहा छैन, ती टेक्नोक्र्याट हुन्। पहिला चाहिँ हिंसा गर्नु हुँदैन भन्थे, अब अहिले आएर उनले दायाँ बायाँ कमा फुल स्टप इफ एन्ड बटको कुरा नगरिकन, डट डट पनि नराखिकन सिधा स्ल्याङ वर्ड एकदमै रफ टपमा बोलेका छन्। त्यो धरतीमा कहाँ छ त्यो ठेकदार खोजेर ल्याउनु, खुट्टा भाँचिदिनु भनेपछि तपाईँ रफू मास्टर भएर जति डेन्डिङ पेन्टिङ गरे पनि, थुनसेवा जति बिरालो छोपे पनि, अन्तत गत्वा न्याउ गरेपछि त्यो शेर होइन भन्ने होइन। उहाँले ठ्याक्कै के भन्नुभयो, कसरी मेटाफोर भयो पुण्य सर भन्दैछ? मेटाफोरै होइन नि, होइन, उहाँले कसरी एक्जाम्पल दिनुभयो भन्नुहोस् त? त्यो उहाँले जान्ने कुरा हो। उहाँ यो कुराले एक्सपोज हुनुभयो नि त, रमेशजीको नैतिक ग्राउन्ड कमजोर भएर यस्तो कुरोको डिफेन्स गर्ने हो। म त मेरो आत्मा जोडिएको मान्छे नेताले भन्छन् भने पनि रङलाई रङ भन्छु, राइटलाई राइट भन्छु। त्यही भएर म सांसद भइन होला, मन्त्री भइन होला, प्रधानमन्त्रीको लाइनमा अहिले छैन होला। तर एउटा कुरा याद राख्नु होला, देश जनता विकास समृद्धिको पक्षमा युवा चटाइमा गुन्द्रीमा बसेर अहो रात्र मेहनत गर्ने हर्क साम्पाङलाई कुनै माइकलालले कुनै चार्ज हुन सक्दैन। अब भोलि उहाँले भनिदिनु होला, सुनेकै भरमा रे टाइपले त्यो सुन्निमा पारुआङकोलाई प्रतिभा स्थापित गर्दा हल्ला त चलायो नि त, चन्दाको धन्दाबु। त्यसमाथि तपाईँको 5 लाख 10 लाख पर्ने जमिनलाई 40-50 लाख मूल्याङ्कन गरेर कमिसनको रफू चक्कर चलाएर दत्त लिम्बू, समीरजी र हर्क साम्पाङले पैसा कुम्ब्याउनु हो भनेर घटिया आरोप लगाउने सफारी चालक त भित्र गएर माफी नै मागेर ओहो मैले बुझिनछु यो होइन रहेछ भनेर बाबाकी दुवाई गरेर माफी मागेर आएकै आएनन्। नक्कली माओवादी बनेर चन्दाको धन्दा गर्ने भनेर उहाँलाई बदनाम गर्ने, त्यतिखेर नक्कली माओवादीको आरोपमा वाइसिएलको चुटाइ फिटाइ खाएको भनेर त्यतिखेर ब्लास्टमा आएको न्युजलाई उद्धृत गर्दै अनि समाचार बनाउने गोपाल दाहाल अहिले रगतको आँसु चुहाइरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङको निष्ठा देशभक्तिमा शङ्का छैन। तपाईँलाई हर्क साम्पाङसँग किन टेन्सन भएको रमेश बसाईजी? के उहाँले यो देशको हजारौँ हेक्टर जमिन मिचिनु हुँदैन, लुटिएको जमिन फिर्ता गर्नुपर्छ, जङ्गे पिलर उखाल्नु हुँदैन, सिमानामा काँडे तार लगाउनुपर्छ, पर्खाल लगाउनुपर्छ, महाकालीमा तुइन बनाउनुपर्छ, देशको रक्षा गर्नुपर्छ, एसपिपी पास गर्नु हुँदैन, स्टेट पार्टनरसिप प्रोग्राम ल्याउनु हुँदैन, एमसिसी कार्यान्वयन गर्नु हुँदैन भन्दा तपाईँले कम्प्लिमेन्ट दिनुपर्ने होइन? तपाईँ एमसिसीको विषयमा किन बोल्नुहुन्न? अनि तपाईँको पार्टीको प्रिय प्रधानमन्त्रीले आपत्तिजनक ढङ्गले नेपालले 1 इन्च पनि जमिन नबिचेको अवस्थामा पनि नेपालले थुप्रै ठाउँ भारतको सीमा मिच्यो भन्दा तपाईँ मौन समर्थन गर्नुहुन्छ, मौन सम्मति लक्षणम। तपाईँको बारेमा हामी टिका टिप्पणी गर्न सक्दैनौँ। महँगीले आकाश छोएको छ, गरिबहरूको राम झुपडी तोडियो, सुकुम्बासी बस्तीमा डोजर आतङ्क बच्यो, त्यो विषयमा तपाईँले
ओठमा भोटे ताल्छ किन ठोक्नुभयो रमेशजी? त्यसकारण आज तपाईँ रासपाका कुकृत्यहरूको प्रवक्ता नबन्नुहोस्, तपाईँ रफु मास्टर नबन्नुहोस्, तपाईँ खगेन्द्र सुनारको पङ्क्तिमा नउभिनुहोस्। खगेन्द्रलाई बरु शोभा दिन्छ होइन, उनी राजनीतिमा फेल भयो भने पनि अब उनी नक्कली जेकी श्रापको भयो, यसो बलिउडमा डुप्लिकेट भएर काम गरेर पेट पाल्न सक्छन्। तर तपाईँ त्यस्तो होइन, तपाईँ बौद्धिकता को आधारमा दिमाग खियाएर म काम गर्छु भन्ने मान्छे राजनीतिमा आज तपाईँ हुनुहुन्छ, भोलि नहुन सक्नुहुन्छ। आज तपाईँ जति उद्भट प्रेम गर्नुहुन्छ, भोलि त्यत्तिकै कठोर घृणा गर्न सक्नुहुन्छ, किनभने तपाईँ जस्तो उग्रवादी मान्छेहरू कहाँ पुग्छन् भन्ने पनि हामीलाई थाहा छ। कुनै समय प्रचण्ड छ हात मिलाउँदा 7 दिन हात नधुनेहरू अहिले प्रचण्डको खुनको प्यासा भएको पनि आफ्नै नाङ्गो आँखाले देखाएको छ। त्यसकारण उग्र भक्ति कुनै बेला उग्र घृणामा पनि परिणत होला है रमेशजी। अलिकति सन्तुलनमा रहनु होला। अति सर्वत्र वर्जयते, जताततै ढाकछोप गर्दै टालले भ्वाङ टाल्दै नहिँड्नु होला र थुन्सेमा छोपेको बिरालोले म्याउ गरे जस्तै तपाईँका अभिव्यक्तिले पनि म्याउ नगरौँ। अब सुनिल लम्सालको विषयमा जुन रमेश प्रसाईले भन्नु मेटाफरको होइन, अब नियमले सशक्त कारबाही हुन्छ भन्ने सुनिल लम्साल उहाँको आशय रहेछ भन्ने कुरा उहाँले बताउनुभयो। सुनिल लम्सालले आज संसदको रोस्टरमा उभिएर त्यसको जवाफ दिनुभएछ। तपाईँले ठेकेदारको खुट्टा भाँच्ने हो भनेर सांसदहरूले सोद्धाखेरि उहाँले के भन्नुभयो भने होइन, मेरो इन्टेन्सन त्यसो होइन, परिणाम निस्कियोस्, काम होस् भन्ने मेरो इन्टेन्सन हो भन्ने कुरा गर्ने उनले। त्यो त रवि लामिछानेले लाउन पार्टी र आपत पऱ्यो, तपाईँको अभिव्यक्तिले हामीलाई मर्नु न बाँच्नु हो भनेपछि लाज गालले नाकको चालले आएको। उनले स्पष्टीकरण अझै पनि स्पष्ट दिएका छैनन्। अरूलाई चाहिँ भाउतो किन? अब त्यो खगेन्द्र सुनार भन्छन् कम्मर मुनि चाहिँ नाच्ने हो भनेर उनले भने हो भनेर ढाकछोप गर्छन्। यसरी निर्लज्ज झुट दिउँसै रात पार्ने गरी सफेद झुट नबोलौँ। अर्को कुरो के छ भने समस्या कहाँ छ? अर्थ नवर्थ गोविन्द गाई, टाउको औषधि नाइटो मलाई। मलाई एउटा याद हुन्छ कि नोबेल पुरस्कारलाई बोराको कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्ने अस्तित्ववादी दार्शनिक ज्यापाल सार्कले भन्नुहुन्थ्यो, लोभले मान्छेलाई समाप्तिको दिशामा र पापको दिशामा घचेट्छ। हामी कहाँ एउटा उखान छ, लोभले लाभ, लाभले विलाप, तपाईँलाई थाहा होला होइन। अनि अल्बेयर कामुले जसरी एउटा घटिया शासकको विवेचना गर्दाखेरि लोभ र पापको दुर्गुणले भरिएको घिनौना शासक भन्नुभएको थियो। आज नेपालमा सत्ताका लोभीहरूले आदर्श र मूल्यलाई बेची खाए, पोली खाए। तपाईँलाई म भन्छु अब समस्या कहाँ छ? पहिला तपाईँ जरोमा जानु पर्यो होइन। आफ्टर द न्यू कन्स अमेरिका एट द क्रस रोडका लेखक फ्रान्सिस फुकुयामाले भने जस्तो समस्यालाई सतही तरिकाले पहिचान गर्नेहरूले समस्याको समाधान गर्दैनन्। सुनिल लम्सालजीले त्यो भन्नुभयो, के आशयले भन्नुभयो भन्दा उहाँको गुरुदेव हामी मेरो त इन्टेन्सन त्यो होइन, काम होस् भन्ने मेरो चाहना हो भन्ने कुरा गरिसक्नु भयो। त अब इन्टेन्सन कति दोहोऱ्याउनु भयो बाबा रफु मास्टर भएर इन्टेन्सन त्यो नभएर के त खुट्टा बाँच्छु भन्ने यही कानले सुनेकै छ। एआई भनेर कसैले भन्दैन, भएकै भिडियो त्यो। पहिला चाहिँ हिंसा गर्नु हुँदैन भन्ने, हुन त गरिबहरूको सुकुम्बासीहरूको घर तोड्नु हुँदैन, घर भत्काउनु हुँदैन भन्ने बालन शाहले अन्तत बुलडोजर चलाएरै छाडे। यिनले जे बोल्छन् त्यसको विपरीत गर्छन्। सुदन गुरुङले उहाँ म मन्त्री भएँ भने झुन्डिन्छु भनेर भन्थे, अहिले गएर मन्त्री भइसके 2-3 चोटि। हाम्रो टिमबाट कोही मन्त्री हुँदैन भन्दै कुरा गर्थे हो। त्यसो भन्ने यिनीहरूले जे बोल्छन् त्यो उल्टो बोल्नुपर्ने रहेछ। अब यही होइन, रमेश प्रसाईले त हर्क साम्पाङले जुन हरकत देखाइरहेछन् संसदले यो असाध्य अमर्यादित अभद्र व्यवहार भयो भन्ने हिसाबले कडा प्रतिवाद गरेका छन् रमेश प्रसाईले। त्यो केही अर्थ छैन, अटेन्सन सिकर भएको होला यसले। केही यो टाइटाई फिस हात्ती आए फुस्सा, यो चिया कपको तुफान हो। अब मूल विषयवस्तु भयो। मैले हिजो पनि भनेको थिएँ समस्याको जरोमा पुग्नु पर्यो क्या। समस्या कहाँ छ भने समस्या सिंहदरबारमा छ। सिंहदरबारको समस्यालाई फिल्डमा खोजेर समाधान गर्न सकिँदैन। तपाईँ अर्थ नवर्थ गोविन्द गाई, नाइटोको औषधि टाउकोमा लगाइ, नाइटोमा रोग छ टाउकोमा औषधि लगाएर हुँदैन, नाइटोमै लगाउनु पर्यो। हजुर हजुर। म यसलाई अझ मसिनो भाषामा व्याख्या गरिदिन्छु। कुरा के हो भने यहाँनिर तपाईँले पोइन्ट टु बी नोटेड तरिकाले बुझ्नुपर्छ कि हर्कस के अरे सुनिल लम्सालले ठेकदारलाई गाली गरे थर्काएकै हो। समस्या सिंहदरबारमा छ। यदि प्रधान तर कोही ठेकदारले अनावश्यक बाहना बनाएर काममा ढिला सुस्ती गर्ने होइन, त्यो काममा त अलिकति उनीहरूको जुन नियत खराब छ नि त्यसलाई त सच्याउनु पर्ने, त्यसलाई त कडाइका साथ कारबाहीको दायरामा ल्याउनु पर्ने त अनिवार्य शर्त हो। स्कुलमा यदि हेडमास्टरले चुरोट तान्छ, शिक्षकहरूले खैनी खान्छन् भने विद्यार्थीले गाँजा चुरोट खाए
अनि सुर्ती माडे भनेर चिन्ता गर्न पाइँदैन। सवाल त्यो शिक्षकलाई चुरोट खान दिनु भएन हेड सरलाई र शिक्षकहरूलाई खैनी मान्न दिनु भएन, त्यही सिको गर्ने हो। गुरु गुण चेला चिनी हो। यहाँनिर समस्या कहाँ छ भने सिंहदर राख्नु छ। प्रधानमन्त्री एकदम निष्ठावान भए, घुस नखानी स्वच्छ छविको भयो भने तालुकदार मन्त्रालयका मन्त्रीले घुस खान सक्दैन। पहिला मुहान सफा हुनु पर्यो, खायो भने पनि त्यसलाई फायर गर्न सकिन्छ। प्रधानमन्त्री नै लोभी छन् भने मन्त्रीहरूले त्यो चाल पाउने बित्तिकै घुस खान सुरु गरिहाल्छन्। अब प्रधानमन्त्री स्वच्छ छ कि छैन पहिला उसको निष्ठा चेक गर्नु पर्यो। प्रधानमन्त्री स्वच्छ छ भने आपत्ति गर्नै पर्दैन, मन्त्री पनि खाँदैन। सुनिलजीको सवालमा अस्ति आइरहेको थियो, उहाँ एमाले आमाको सन्तान हो, उहाँको आमा एमाले जिल्ला कमिटी सदस्य, मैले पनि भेटेर छु बलखुबल के अरे चियासल्व गएर चियै खाएर छु उहाँको आमासँग होइन, कट्टर एमाले। त्यो हिसाबले उहाँ पनि कुनै समय विद्यार्थी राजनीतिमा हुनुहुँदो त्यो इन्जिनियरिङ पढ्दा। अब यहाँनिर के सुनिल लम्सालजीको विषयमा पनि उहाँको नियत बाङ्गो भएको अनि भौतिक पूर्वाधार मन्त्रालयमा उहाँले कमिसनको रफू चक्कर चलाउन खोजेको भनेर विभिन्न मिडियामा न्युजै आएको थियो। त्यसको आधिकारिक खण्डन पनि भएको छैन। र अब मन्त्री स्वच्छ भयो भने डिजी र सचिव पनि थर्र हुन्छन्, खान सक्दैनन्। डिजी र सचिवले लाट नदिइकन, इन्जिनियरले धाप नमारिकन, ठेकदारले गलत ठेक्का लिएर काम गलत तरिकाले सम्पन्न गरेर एकाउन्टेन्टसँग मिलेमत्त गरेर पैसा खान सक्दैन। त्यहाँ एकाउन्टेन्ट पनि हुन्छ। यहाँ सेटिङ के हुन्छ भने जनकजी, हिजो पनि मैले तपाईँलाई भने सुरु हुन्छ प्रधानमन्त्रीबाट, त्यहाँ लेयर हुन्छ प्रधानमन्त्रीबाट मन्त्री, कमिसनको जाल हो, मन्त्रीबाट सचिव, सचिवबाट डिजी, डिजीबाट इन्जिनियर, इन्जिनियरबाट तपाईँको प्रशासक अर्थात् एकाउन्टेन्ट, चेक बनाउने एकाउन्टेन्ट हुन्छ, त्यसपछि ठेकदार। ठेकदारले जब माथि सेटिङ गर्छन् पैसा खान्छन् भन्ने बित्तिकै 2 नम्बरी काम गर्छ। अब तपाईँलाई अचम्म लाग्ला, तपाईँहरू पो सज्जन हुनुहुन्छ, एकाथरी पत्रकार कुत्तेका दाना खान अभ्यस्त छन्। अब उनीहरूले न्युज लेख्दान्, प्रकाशन प्रसारण गर्लान् भनेर 15% कुत्तेका दाना तिनीलाई पनि छुट्याइया हुन्छ नबोकुन् भनेर भन्ने बित्तिकै यो लहर तान्दा पहर गर्जिने हुनाले सुनिलजीले पहिला आफ्नो मन्त्रालय राम्रो बनाउनु पर्यो। फोटो सेसन त गजबले गर्नुभएको छ बालेन शाहसँग मिलेर होइन। अनि त्यसपछि तपाईँ ठेकदारसँग बाज्ने हो कि के गर्ने हो, मानेन भने उसका ठेक्का खारेज गर्ने कि अथवा ठेक्का तोड्ने कि नयाँ टेन्डर आह्वान गर्ने कि त्यसपछि होला। हजुर, यहाँनिर पुणे सर आज संसद सचिवालयले चाहिँ प्रधानमन्त्री बालेन शाहले प्रश्नोत्तरमा सहभागी हुने कार्यसूची अब भन्नाले सार्वजनिक गरेको थियो, तर प्रधानमन्त्री बालेन शाह आएनन्। अर्थमन्त्री डाक्टर स्वर्णिम अग्लेले यसको जवाफ दिइरहेका छन् भन्ने कुरा आइरहेको छ। के हो यो बालेन शाहको कार्यसूची हुने, बालेन शाह संसदमा जवाफ दिने भनेर कार्यसूची चाहिँ राख्ने, तर फेरि उनी आउन नपर्ने, के हो पुण्य सर यो? होइन, प्रधानमन्त्रीले स्वर्णिम अग्लेमा आफ्नो आत्मा ट्रान्सप्लान्ट गर्नु हो कि क्या? बालेनजी भने बालेनजी हो, स्वर्णिमजी भने स्वर्णिमजी हो। बालेनजीले खाएर स्वर्णिमजी अगाउने, स्वर्णिमजीले खाएर बालेनजी अगाउने हुँदैन। एउटा भुरण्ड पन्छी हुन्छ क्या, त्यसको 2टा मुख एउटै पेट हुन्छ, एउटाले खान्छ अर्को अगाउँछ। एकचोटि के भएछ भने मूर्ख भएर एउटा टाउकोले अर्को टाउकोलाई धम्काएछ, खसालेर बोलेछ, उसको पालो यसलाई देखाइदिन्छु भनेर यताबाट विष खाएको, उता 2टै मरेछन्। किनभने यताको विष पेटमा गयो, उताकोलाई पनि ला, 2टै मरे नि त। त्यो भएर अहङ्कारले गर्दा सिद्धिन्छ। भुरण पंक्षीको जस्तो मूर्खता गर्नु हुँदैन। बालेन शाहले दिने जवाफ बालेन शाहले दिने हो, रफू मास्टर बन्नु हुँदैन। बरु हर्क साम्पाङले एउटा मध्यपन्थी बाटो खोल्नु भएको छ। त्यो के भने प्रधानमन्त्रीकै लेटर हेड होस्, प्रधानमन्त्री कार्यालयकै सिग्नेचर होस्, प्रधानमन्त्रीकै सिग्नेचर होस् र त्यहाँ चाहिँ क्षमा याचना गरेर एउटा पत्र आओस्, त्यसलाई जसले पढिबाची सुनाए पनि हुन्छ। र संसदको रेकर्डबाट चाहिँ नेपालले मिच्दै नमिचेको ठाउँमा मिच्दै नमिचेको जमिनमा पनि भारतको ठाउँमा जग्गा हामीले मिच्यौँ भनेर प्रधानमन्त्रीले दिएको त्यो घिनौना अति घटिया देशद्रोही अभिव्यक्तिलाई रेकर्डबाट हटाइयोस् भनेर हर्क साम्पाङले आज पनि राख्नु भएको छ। हो, आज पनि अवरोध गर्नु त विपक्षी दलहरूको हर्क साम्पाङजीको भन्नाले अडान कहिले छाड्नु भएन, हर्क त्यो छाड्नु हुँदैन, छाड्नु पनि हुँदैन। त्यो चट्टानी हो देशको लागि। हर्क साम्पाङ जहिलेसम्म सांसद रहन्छ त्यो बेलासम्म यो नसचिएसम्म जारी राख्नुपर्छ। उहाँ सांसद भएपछि मात्रै होइन, नेपाली नागरिक हुइन्जेल पनि उहाँ धरतीमा बाँचुन्जेल, हामी धरतीमा बाँचुन्जेल यो कुराको चर्को आवाज उठाउनुपर्छ, यसलाई खारेज गर्नुपर्छ। र प्रधानमन्त्रीलाई नाकको चालले सदन आउनको लागि बाध्य बनाउन एउटा योजना पनि बुन्नुपर्छ। त्यो भने कुनै हिंसात्मक ध्वंसात्मक
मस्कुलर योजना होइन, डिप्लोमेटिक कदम चाल्नु पर्यो, राजनीतिक कदम चाल्नु पर्यो, प्रशासनिक र कानुनी कदम चाल्नु पर्यो, ताकि प्रधानमन्त्री आएर क्षमा याचना गरून्। गर्दैनन् भने उनको अगाडि एउटा विकल्प छ, उनले राजीनामा दिनुपर्छ, या त राष्ट्रपालले उनलाई गलत हुन सक्छ भने गलत होस्, तर म त्यस्तो देख्दिनँ। किनभने अब यिनीहरू भने त कस्तो भने रवि र बालेनको आत्मा एउटै हो, दुवै राष्ट्रविरोधी हुन्, त्यो देखियो। रविले पनि नेपालको महान नागरिकता त्यागेर अमेरिकी नागरिकता कबल गरिसकेका व्यक्ति हो, भलै पछि निस्सा नदेखाइकन म नेपाली पुनः नागरिक भएँ भने नाइ त पुनर्प्राप्ति गरे। योभन्दा लज्जास्पद कुरो केही हुन्छ? जो मान्छे म प्रधानमन्त्रीको पाइपलाइनमा छु भन्छ होला पनि त्यो व्यक्तिले नेपालको नागरिकता त्यागेको छ एक जमानामा, भनेको म नेपाली नागरिक हुन्न भने हो नि। अनि अमेरिकी युथ काउन्सिलको मेम्बर नेपाली हुनुमा गर्व नगरे हो, त्यो नगरेको होइन, नेपाली हुनुमा पूर्णतया अपराध बोध गरेर अमेरिकी नागरिक भएको हो। होइन, आज भरत जङसँग मैले कुरा गर्दै थिएँ, उनले भन्दै थिए अमेरिकाको मेरील्यान्डमा पनि 10-12 हजार डलर, अब भन्नाले त्यो भनेको 15-16 लाख नेपाली रुपियाँ चाहिँ उनले तिर्न बाँकी छ अरे त्यहाँ मेरील्यान्ड रवि लामिछानेले। त्यस्ता गौडामा कति छ, र त्यो त उनको व्यक्तिगत कारोबार हो, उनले सल्टाउला न, पैसा धनाढ्य भएका छन्, नवकुबेर भएका छन्, पैसाको अभाव नहोला। यही क्युआर होइन, त्यही पैसा पनि उनी तिर्न किन गाह्रो माने हुन् फेरि? अहिले यस्ता उनको प्रवृत्ति देखिया छ। रवि लामिछानेलाई अझै चिनेका छैनन्, मेरो त आमाको मावली हो, मैले झन् छर्रङ्ग बुझेको छु। उनी कस्तो मान्छे हुन् रवि लामिछाने? तपाईँले नजिकबाट समग्रमा भन्दा राजनीतिक हिसाबले टपरटुइया, ज्ञान शून्य, ट्याउ बोल्ने, अडान नभएको, अस्थिर, सत्ताभोगी, सत्तालोभी र खतरनाक र मानवता सिद्धिएको, आफ्नो छोरीहरूलाई आफ्नो सन्तानलाई गला लगाउन नसक्ने नेपाली समाजको चरित्र भन्दा अराजक किसिमले बाँचेको। अब बालेन शाहको विषयमा त दुनिया होइन, बालेन शाहको विषयमा उनी त अब अमेरिकी युथ काउन्सिलकै हुने। यहीँनिर तपाईँले आफन्त भन्नुभयो, तर खुनिखुत्रो उतार्नु भयो तपाईँले। अब आफन्त पनि रवि लामिछाने आफन्त भन्दै गर्दाखेरि आफन्तको त बचाउ गर्नुपर्ने हो। अनि गलत गर्छ। मेरो आफन्तले आफ्नो देशको नागरिकता त्यागेर अमेरिकी नागरिक हुन्छ, र अमेरिकी नागरिक भएर उतै बसोस्, उतै खाओस्, तर के गरोस् केही छैन। तर फेरि नेपाल आउँछ, ठुला कुरा गर्छ, हामीलाई राष्ट्रियताको ट्युसन पढाउँछ, पाखण्ड गर्छ, देश बनाउँछु भन्छ भने त्यो पाडे पुराण सुनेर बस्नु मलाई जरुरी छैन। तर नेपाली जनताले त उनीलाई हेर्नुहोस् त सबैभन्दा ठुलो पार्टी बनाए, उनको नेतृत्व गरेको दल। तपाईले पुराण कथा पढ्नु भएको छैन? जनताले त रवि लामिछाने रुचाए नि। महिषासुर पनि राजा थियो, रावण पनि राजा थिए, कंस पनि राजा थियो, धरतीमा राक्षस भन्दा राक्षस पनि राजाहरू छन्। इन्द्रासन ताकेर इन्द्रलाई शासनबाट खसाल्ने पनि राक्षसहरू थिए। छोड्नु न, यो त कलियुग हो अझ होइन। सत्य त्रेता द्वापरमै यस्तो थियो भने यो चरम कलियुगमा त पापीहरू कहिलेका पुरस्कृत हुन्छन्, तर कर्मको फल भोग्छन्। अब रवि लामिछानेको समग्रमा कुरा गर्ने भने मानवता निख्रिएको, जसले आफ्नो सन्तानलाई माया गर्दैन त्यसले देशलाई माया गर्दैन, र रहस्यमय मान्छे हुन्। अब जहाँसम्म त्यो होल पार्टीका अधिकांश नेता नै असामाजिक छन्, फन्डावाद छन्। अब गृहमन्त्रीकै कुरो गरौँ, मलाई ताजुब लागेको छ हर्क साम्पाङज्यूले किन अतिरिक्त माया गरिरहनु भएको छ। यो सुदन गुरुङ, उहाँलाई एउटा कुरा जानकारी रहोस्, उहाँको स्मरणमा रहोस्। एक्सन मिनिस्टर भनेर राख्नु भएको छ, क्विक एक्सन मिनिस्टर। एक्सन होइन, उनी चाहिँ वास्तवमा डिस्ट्रक्टिभ मिनिस्टर हुन्, ध्वंसात्मक मन्त्री हुनु। र यति कुरा ख्याल राख्नु हर्क साम्पाङज्यू। तर बालेन भन्दा सुदन अलि जाति हो भन्ने कुरा गरेको छु। होइन, एउटै पहिला भन्थे नि एउटै ड्याङको मुला। कसरी हो भने दुवै डिप स्टेटको सुरुङमा छिरेका छन्, दुवैको एटिच्युड तपाईँ देख्नुहोस्। यदि उनी बालेन भन्दा सज्जन हुन्थे भने राष्ट्रिय मानवाधिकार आयोगले किटेरै होइन जेन्जी भाइ बहिनीलाई हिंसाको दावानलमा छोप्ने, बत्तीको पुतली बनाउन सबभन्दा बढी प्रवोक गर्ने मान्छे उनी नै भनेर किन किटान भयो? वास्तवमा राज्यको निर्लज्जता हो। डिप स्टेटको दबावको कारण फ्री तिब्बतलाई कम्फर्ट हुने गरी हातमा टिओबीको ट्याटु खोपेका सुदन गुरुङलाई बालेन शाहले चिन्ह, के अरे हर्क साम्पाङले चिन्ह ढिलो गर्नु भएन। र अर्को उहाँलाई एउटा कुरा सम्झाउँछु, सुशीला कार्कीले ल ठिक छ पुण्य गौतम र हर्क साम्पाङलाई मिनिस्टर बनाउने भन्ने निदो गर्नुभयो। म कम्युनिकेसन आउँदै थिएँ, उहाँ होम आउँदै हुनुहुन्थ्यो, होम मिनिस्टर। त त्यतिखेर मेरो त नाम अलि अगाडि नै काटियो, किनभने अब बालेनले देखिसकेनन्, एमसिसी वालाले देखिसकेनन्, त्यो ठिक छ। किनभने म त ट्रु नेसनलिस्ट थिएँ। मैले सोचेँ सुशीला कार्कीले देशलाई माया गर्नुहुन्छ, वर्णबहादुर दाई साक्षी हुनुहुन्छ, उहाँको स्ट्रङ रेकमेन्डेसन थियो। अब मलाई भने पनि थियो युवा पुस्तामा पुण्यजी तपाईँ जतिको सोसियल मिडिया बुझ्ने, मिडिया बुझ्ने, विवेकशील वाकपटुता भएको मान्छे त कोही छैन। तपाईँ प्रधानमन्त्री पद नै डिजर्भ गर्ने मान्छे हो, तर अहिलेको लागि तपाईँ कम्युनिकेसन मिनिस्टर बनिदिनु पर्यो, सञ्चार मन्त्री हो।
सूचना प्रविधि सञ्चार मन्त्री बन्नु पर्यो भनेपछि ठिकै छ त। चुनाव लड्न आखिर पाइहाल्छु मैले, अथवा लडिएन भने पनि ठिकै छ, राजीनामा दिएर आउँला चुनाव लड्नु परेछ भनेर म त दौरा सुरुवाल सिलाउन ठिक्क परेको त, भरे मेरो नाम काटियो। तर मैले के भनिरहेको थिएँ भने जसरी पनि हर्क साम्पाङजीलाई बनाउनुपर्छ। सुशीला आमै तपाईँलाई एउटा कुरा भन्छु, ओम प्रकाश अर्यालको नाम तय गर्नु 2 घन्टा अगाडि पनि हर्क साम्पाङलाई हुन्छ भनिरहनु भएको थियो। भयो के भने यही सुदन गुरुङले सुशीला मार्फत होम मिनिस्टरमा हर्कजीलाई शपथ खुवाउने भन्ने थाहा पाएपछि तुरन्त यो न्युज उनले बालेन शाहमा पुर्याउँछन्। बालेन शाह मार्फत डिप स्टेटमा पुगेपछि उनको नाम काटिया। त्यसकारण हर्क साम्पाङ हिजो गृहमन्त्री कसैको कारणले हुनु भएन भने सुदन गुरुङको। तपाईँलाई अनौठो कुरा, तर सुदन गुरुङले पछि चुनाव हुनुभन्दा केही दिन अगाडिसम्म चाहिँ फेरि एकदमै एक्सन ओरिएन्टेड मान्छे हो हर्क साम्पाङ। हर्क साम्पाङ जस्तो गृहमन्त्री भएको भए एकदमै धेरै काम भइसक्थ्यो भन्दै थिए। उनी जे बोल्छन् ठिक त्यो गर्दैनन्, जे बोल्दैनन् त्यो गर्छन् भन्ने कुरो त म मन्त्री बन्दिनँ बरु फाँसी चढ्छु भनेरै त्यो नक्कली कुरा गरे केहीबाट थाहा पाउनुहुन्छ। यहाँनिर अब पुण्यचरीलाई यही स्थगित गरौँ। जस्तो आजबाट हजारौँ नेपालीहरू 60,000 जति नेपालीले रोजगारी गुमाउँदैछन् भन्ने कुरा, आजबाट चिया उद्योग बन्द भयो। अब निर्वाध रूपमा भारतमा पूर्वी नेपालका जिल्लाहरूबाट चिया निर्यात हुन्थ्यो, अब आजबाट त्यो चिया उद्योगहरू, सयौँ चिया उद्योगहरू बन्द भएको भन्ने कुरा आयो। 60,000 नेपालीको रोजगार गुम्यो भन्ने कुरा आयो। अस्ति भर्खर 2 हप्ताभन्दा बढी भएको छैन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत गए, के किन सम्मान पाएर उनले नेपाल भारत सम्बन्धमा नयाँ आयाम थपे भन्ने कुरा गरेका थिए। तर हप्ता दिन नबित्दै, 2 हप्ता दिन नबित्दै, 15 दिन नबित्दै भारतले त राम्रो रेस्पोन्स त गरेन नेपाललाई। हेर्नु त नेपाली उद्योगहरू त मारमा परे। अहिले अब 60,000 भने केही न केही उनीहरूको परिवारै गुम्दाखेरि गर्दाखेरि त 2-3 लाख मान्छे नै त्यसबाट प्रभावित हुने भयो, असर पर्ने भयो। अनि यो सरकार अब कहिले टेम्पो फाले चाहिँ कहिले काफल डोक्ने महिलालाई होइन धरपकड गरेछ, के गरिरहेको थियो? गरिबलाई त अब खेद्नै खोजे हो कि के हो यो? आज त्यत्रो रोजगारी गुम्दै गर्दा के भन्नुहुन्छ तपाईँ? अब इतिहासमै सबैभन्दा बढी खराब वैदेशिक सम्बन्ध यही बालेन शाहको सरकारको पालामा चलिरहेको छ। यतिखेर आएर सुशीला कार्कीले शिलान्यास गरेको नेपालको विदेश सम्बन्ध जो असंलग्नतामा आधारित थियो, आधारित थियो, नन एलाइनमेन्ट मुभमेन्टको मर्म र भावनाको लिकमा नेपाल हिँडिरहेको थियो। त्यो लिक आउट हुने क्रम सुशीलाबाट सुरु भयो र क्लाइमेक्स बालेन सरकारको पालामा आयो। नेपाल अत्याधिक इन्डो वेस्टको सुरुङभित्र ब्ल्याक होलभित्र छिरेको हुनाले आज नेपालको छिमेक सम्बन्ध समाप्त भएको छ सालाखाला। र लिप सर्भिस दिने, भिजिट गर्ने, अनि चाइना जाँदा नेपालको झन्डा नराख्ने, भोजभतेर खाने, मूर्त काम केही नगर्ने, दैलेखको दुल्लुबा पेट्रोलियम पदार्थ चीनमा त हेर्नु त नेपालका परराष्ट्र मन्त्री शिशिर खनाल द्विपक्षीय वार्तामा सहभागी हुँदा नेपालको त झन्डै छैन, चीनको मात्रै छ। के हो यो? अन्तर्राष्ट्रिय निर्लज्जता, बेइज्जती हो हैन? यिनीहरूको कच्चा वैद्यको मात्र चुक्न छाडेनन् यिनीहरू भने जहाँ पनि चुक्या जस्तो देखियो। अनि तपाईलाई मैले केही नै काम भयो जस्तो देखिएन यो सरकार। अहिलेको लागि तपाईको आर्थिक कूटनीति भनेको सबभन्दा महत्त्वपूर्ण हुन्छ। हैन, चिया बगानको विषयमा कुरा गर्नु न पुण्य सर। त्यत्रो अब 60-70 मजदुरहरूको रोजगारी छिनिएको छ, कयौं उद्योग बन्द भए। झापाको कमल गाउँ विकास समितिमा चुनाव अगर बन्नी भयो 2200 बिघा जमिन चाइनाले 10 लाख रोजगारी दिने गरी उद्योग धन्दा स्थापना गर्न खोजेको त्यो ठप्प छ। जेनजी आन्दोलनपछि श्रम बजारमा 5 लाख बेरोजगारहरू प्रत्यक्ष थपिए, 50 खर्बको नोक्सानी भयो, 5 ट्रिलियन नेपाली रुपिस। अनि अर्थतन्त्र ध्वस्त छ, अनुदान 1 सुको आएको छैन। चीनसँग एमओयूमा सिग्नेचर गर्दैनन्, अमूर्त कुरा गरेर आउँछन्। विश्वको सबभन्दा ठुलो दाता साउजी चीनले केपी ओलीको सरकार टिकिरहेको हुन्थ्यो भने अहिले नेपालमा कम्तीमा 5 खरब रुपियाँ लगानी गरिसकेका हुन्थ्यो। जनता खाली झिल्केसँग, मिल्केसँग, तिल्केसँग पल्किएर तिनका झुटा कुरामा बहकिएर बर्बाद हुने भए। अहिले इतिहासमै सर्वाधिक विदेश सम्बन्ध, खराब विदेश सम्बन्ध चल्यो। अब तपाईँले भने जस्तो बालेनकै कार्यशैली कारण हो यो सबै उनीहरूकै त हो। उनीहरू खालि पश्चिमा डिप स्टेटमा खुसी होइन के भन्दा खोज्दै हुन्छ त्यो पुरा मैले के भने मैले तपाईँलाई के भन्दैछु भने तपाईँले जसरी 1 लाख जति परिवार प्रत्यक्ष प्रभावित, 60,000 को 5 जना परिवार छ भने पनि 60 पंचे 300 हुन्छ, 3 लाख 3 लाख परिवार सानो संख्या होइन नि त्यो। उनीहरूको अब भोकमरीको समस्या भयो, उनीहरूले खाना पाएनन् भने सडकमा माग्ने पटक्कै सिरियस छैन, किनभने उनीहरूको बैंक खातामा प्रत्येक महिना
औपचारिक रूपै मन्त्रीको खातामा 1.5 लाख रुपियाँ आइहाल्छ। होइन यही स्ट्याटसकै भरमा लाखौँ पैसा आउँदो रहेछ बालन लाखौँ शाहको। आउँछ, सबै आउँछ। ए बाबा दृश्य अदृश्य उनीहरू त करोडौँ टुट्टो स्टार लेख्छन्, संसदमा आउँदैनन् बालन त्यो शाह। त तपाईँले देख्ने कुरा हो कि त्यो चिया खर्च पनि चल्दैन। उनीहरूले दृश्य अदृश्य रूपमा कति कमाएका छन् त्यसको कुनै हिसाबै छैन होइन। पार्टी नै क्युआर पार्टी हो, क्युआरबाट कति पैसा उठाए, धमाधम व्यवसाय गर्न थालिसके फेरि राष्ट्रसभा सांसदले कोही चियादानी भन्छन्, कोही चियादानीको कर तिरेर रहन्छ। त्यसकारण यो पाखण्डी, यो धूर्त सरकार, यो जनविरोधी, यो गरिब मारा, यो सुकुम्बासी विरोधी, यो राष्ट्र विरोधी सरकार, मलाई मान्छेले जति छिची दूर गरे पनि मैले तितो सत्य बोलेको निम्तुल्ये म भनिरहेको छु जनकजी, यो सरकार जति घण्टा टिक्छ, जति दिन टिक्छ, जति महिना टिक्छ, जति वर्ष टिक्छ, त्यति यो देश धाराशाही हुँदै जान्छ, देशमा वैदेशिक हस्तक्षेप हुँदै जान्छ। यो सरकार जति छिटो ढल्छ त्यति हाम्रो भाग्य र भविष्य बन्छ। यदि यो ढलेन भने जनविद्रोहद्वारा ढाल्नुपर्ने आवश्यकता भइसक्यो शान्तिपूर्ण तरिकाले। हजुर पुण्यसर, यहाँनिर अब जस्तो वीरगञ्ज चिनी मिल र जनकपुर चुरोट कारखाना चलाउन रुसकै इच्छा भन्ने कुरा आयो। हिजो रुसी राजदूतले पनि भेटे होइन नेपालका अब उपराष्ट्रपति राम सहाय प्रसाद यादवलाई भेट्दाखेरि हामी चाहिँ यो बन्द भएका उद्योगहरू सञ्चालन गर्न सहयोग गर्छौँ, आर्थिक सहयोग गर्छौँ, पुनः सञ्चालनको लागि ल्याउनको लागि हामीले के गर्नुपर्ने सबै सहयोग गर्छौँ भन्दाखेरि यो सरकारले अहिलेसम्म कुनै रेस्पोन्स दिएको छैन। के हो, अब 10-12वटा विभिन्न प्रस्तावहरू रुसको सडक पूर्वाधार होइन, रेल लगायतका विभिन्न रेलभन्दा पनि सडक पूर्वाधार र बिजुलीमा उनीहरू लगानी गर्न चाहन्छौँ भनिराख्दाखेरि यो सरकार कानमा तेल हालेर बसेको जस्तो देखिन्छ भन्ने कुराहरू आइरहेछ। रुसको त्यत्रो विकास परियोजनाप्रति यो सरकार किन त्यति उत्सुक भइरहेको छैन अथवा किन चासो दिइरहेको छैन यो सरकार? तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गर्छु। मसँग चाहिँ चाइनाको लागि नेपालको राजदूत भइसक्यो महानुभावले एक दिन डिनर खाने इच्छा गर्नु हो। म उहाँको नाम भन्दिनँ, उहाँको गहभरि आँसु थियो। उहाँले के भन्नुभयो भने, पुण्यजी सुशीला सरकारले नेपालको आर्थिक भाग्यमाथि बञ्चर हान्यो, कृपया तपाईँको पहुँच छ भने एकचोटि मलाई भेटाइदिनुहोस्। चाइनिजहरू पञ्चवर्षीय योजना अन्तर्गत 20 खर्ब रुपियाँ नेपालको औद्योगिक विविधीकरणमा खर्च गर्न तयार छन्। दैलेखको दुर्गोमा पेट्रोलियम उत्खनन गरेपछि नेपाल पेट्रोलियममा आत्मनिर्भर हुने मात्रै होइन, विदेश सप्लाई गर्न सक्छ। नेपालमा तपाईँको 80,000 मेगावाट बिजुली नै निकाल्नु छ भने पनि उसले आधाउधीभन्दा बढी बिजुली निकालिदिन्छ। र नेपालमा सडक पूर्वाधार, बिजुली, जल जमिन जङ्गल सबै उत्खनन गरेर नेपाललाई कृषिमा औद्योगिकरण गर्ने कुरामा चीन पुरा सहायताको हात बढाइरहेको छ। लौ न भन्नु हो, मैले त्यो पहल गरेको हेर्नुहोस्। आज तपाईँको क्यामेरा सामु भन्छु, मेरी आमै चीनलाई त चिनाउने नीति रहेछ डिप स्टेट, त्यसको जिजुबाजे सरकार हो यो। यसले चीन र रुसको अनुदान स्वीकार्ने कुरा सपनामा पनि सोच्दैन। अब तपाईँलाई भनिदिउँ, जनकपुर चुरोट कारखाना, विराटनगर जुट मिल अनि वीरगञ्जको चिनी कारखाना पुरा सञ्चालन गरिदिने भन्यो रुसले। त्यति मात्रै होइन, बेनी जोमसोमसम्म जाने सडक खण्ड यसले एउटा रिडी जाने 5 लेनको, उता बेनी जोमसोमसम्म जाने सडक खण्ड 2वटा मार्ग 5-5 लेनको बनाइदिन्छु, अरबौँ लगानी गर्छु भन्दै छ। मस्कोबाट सिधै काठमाडौँसम्म हवाई सम्बन्ध स्थापित गरेर लाखौँ पर्यटक हामी नेपालमा झार्छौँ भनेर रुसले भन्यो। सुविधा सम्पन्न 2वटा क्यान्सर हस्पिटल बनाइदिन्छु भन्यो। 500 जनालाई प्रारम्भिक चरणमै फर्स्ट वार्डमै इन्जिनियरिङ पढाउन छात्रवृत्ति दिन्छु, 500 जनालाई MBBS र MD निःशुल्क पढाइदिन्छु भन्दा मन्त्रालयमा फाइल अड्काएर राखेका छन्। तर हेर्नु त एडिबीको झ्याप ऋण, आँखा चिम्ले ऋण ल्याछन्। हिजो काङ्ग्रेस एमाले सरकारले ओहो नेपाली जनतालाई चुर्लुम्मै डुबाउने भयो ऋणमा भनेर काङ्ग्रेस एमाले सरकारले हिजो ऋण लिँदाखेरि यिनै छोडी मगले, यिनै अर्थमन्त्रीले त्यसरी तुच्छु वचन लाउँथे। आज यिनी आँखा चिम्लेर, हामी त एक घरको सुत्दा पनि आँखा सिरानी हालेर सुत्दा यसो होइन, अब एक निन्द्रा सुत्न नपाउँदै हामी त एक निन्द्रा सुत्न पनि हामीलाई ऋण चाहिन्छ भन्ने कुरा गर्दैछन्। तपाईँलाई एउटा कुरो भन्छु कि यो देश कहिले नबनाउने भए यिनीहरूले आफूलाई बनाए। तपाईँलाई अचम्मको कुरा गर्छु, एउटा फिल्म छ क्या अन्याय भन्ने, त्यहाँ एउटा हर्के साहु भन्ने छ, फेरि हाम्रो आदरणीय हर्क साम्पाङज्यूप्रति लक्षित गरे आइटम। हर्के साहु नै, हर्के साहु भने हर्क साम्पाङज्यू बच्चा हुनुहुन्थ्यो होला त्यो फिल्मभन्दा, अथवा जन्मिनु भएको थिएन, 39-40 सालकै फिल्म हो त्यो अन्याय भन्ने है। त्यो मैले हलमा हेरेको थिएँ। त्यो हर्के साहुले गरेको अन्यायलाई पनि त्यो अन्याय खप्ने लाटो सोझोले प्रभुको कृपा मेरो भाग्य यस्तै हो भनेर भाग्यलाई सरापेर त्यो अन्याय खपिरहेको थियो। नेपालीहरू आफ्नो भाग्यलाई दोष दिएर सरकार, यस्तो सरकार हाम्रो कर्ममै भाग्यमै लेखाएर रहेछ भन्ठानेर अभिशप्त भएर बस्थे कि यो झिल्के, यो तिल्के, यो मिल्के सरकारलाई समर्थन गर्दै थप्पडी मार्ने। यो देशमा उल्टो गङ्गा बगाइएको छ।
अल्गोरिजमको रोग छ। मान्छेलाई घटिया भन्दा घटिया कुतर्क रुचिकर लाग्छ। विनाशकाले विपरीत बुद्धि। अब नेपाली जनता अहिले करको जातोमा यति पिसिएका छन् कि यति गर्दा पनि बाबाकी दुहाई हामीलाई यो सरकारै पिएछन् भन्छन् भने आफ्नो मृत्यु पत्रमा आफैले सही छाप गरे जस्तो हो कि होइन। हामी किन यति घातक खुसी मसाने खुसी मनाइरहेका छौँ? म एउटै कुरो तपाईँलाई भन्छु, बालन सरकारले के गरेन? जनघात गर्यो, महँगी गरिबी बढाएर, राष्ट्रघात गर्यो, सिमानाको विषयमा खेलवाड गरेर, मानवता विरोधी अपराध गर्यो, ड्याङ ड्याङ गरिबहरूको घर तोडेर। अब के बाँकी रह्यो? अब नेपालको अस्तित्व सिद्ध भरेर भोलि बिहान अथवा 1 महिनाभित्र अर्को स्ट्याटस लेख्न बाँकी होला। अब त्यति होला। अब धन्यवाद। अब अन्तिममा मलाई धन्यवाद दिनु अगाडि हिजो पनि भनेको थिएँ, आज पनि भन्छु, सीके राउतदेखि होसियार। सीके राउत डिप स्टेटकै छदम पात्र हो। अहिले म्याउ म्याउ गरेको शक्तिहीन भएपछि हर्क साम्पाङ जस्तो स्वच्छ 24 क्यारेटको व्यक्तिलाई बिटुल्याउन अनेक किसिमको देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूको चलखेल छ। सीके राउत नो थ्याङ्क्स भन्नु पर्यो। प्रलोपावाला बाबुरामसँग उनी लिङ्गेपिङ खेल्लान् अथवा त्यो अर्को एउटा कुन पार्टी रहेछ कुलमानजीको नेपाल पार्टी, अर्को प्रगतिशील लोकतान्त्रिक पार्टी, जुन पार्टीलाई अहिले राजनीतिक लोड सेडिङ लगाएको छ। बिचरा उनकै राजनीतिक जीवनमा बिजुली गएको छ। रासोपामा सांसद खाइदिनु पर्ने रहेछ, मन्त्री भइदिनु पर्ने रहेछ भन्ने पश्चातापले दिनदिनै आफै भित्र जलिरहेको छ। हर्क साम्पाङजी अहिले बिजुलीको गतिमा चम्किराख्नु भएको छ। फेरि लोड सेडिङ लगाएर झ्याप्पै निप्ने अवस्था नआउला भन्नु सकिँदैन। त्यस्ता पार्टीहरूसँग मिल्यो भने त्यसो भए होइन, कुलमानसँग चाहिँ रूपान्तरण सहित एकता हुन्छ। कुलमानजीको महत्त्वाकांक्षालाई साइज गर्नुपर्छ। कहाँको देशभक्त हर्क साम्पाङ, कहाँको देशद्रोही सीके राउत? सीके राउतसँग हुँदै हुँदैन। त्यही हो। नो नो नो। हस्, धन्यवाद।